एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला। अब मैले भन्नुपर्दाखेरि सराउन्डको जर्नी मेरो लाइफ 2 इयर्स अगाडि स्टार्ट भइसकेको थियो र आज यो फर्स्ट युकास्मीको दिन आई थिङ्क इट्स इम्पोर्टेन्ट फर मी टु टेल। 2 वर्षदेखिको जर्नी मेरो लागि एकदमै च्यालेन्जिङ थियो। किन भन्दाखेरि यो लेभलको स्क्रिप्ट जब आयो मैले आफ्नो वान आई थर्ड भए मलाई चाहिँ कस्तो लाग्यो भने यो एकदमै च्यालेन्जिङ छ, यसमा एकदम धेरै टाइम दिनुपर्ने, यो लेभलमा म्याचअप गर्नुको लागि मेरो ट्रेनिङ पनि त्यति नै इन्टेन्स थियो, सो इट वाज प्रिटी च्यालेन्जिङ। सो मैले आई वान्ट टु थ्याङ्क मेरो इन्टायर टिमलाई, जस्तो हरिदाई हुनुहुन्छ, हाम्रो सुमन दाई, सुरेश दाई, राजेश दाई, निरपेश दाई, मेरो एक्टर्सहरू सम्पदा, पराक्रम, लियो, अमित दाई, एभ्री वान, मेरो जन्मदिने मम ड्याडदेखि लिएर मेरो कर्मदिने सबैजना यो टिममा जो जति हुनुहुन्छ सबैलाई एकदमै धेरै थ्याङ्क यू। ममा बिलिभ गरिदिनु भएकोमा एकदम थ्याङ्क यू। र अझै पनि अझै योभन्दा बढी थ्याङ्क यू, मैले जे देखेँ मलाई ट्रेनिङमा मैले जति मेहनत गराएको छु त्योभन्दा बढी मेहनत गरिदिने मेरो गुरुहरूलाई मैले सम्झिनुपर्छ। उहाँको नाम राजकुमार उप्रेती, उहाँ यो फिल्मको फाइल डिरेक्टर पनि हुनुहुन्छ, उहाँले एकदमै धेरै मेहनत गरिदिनु भएको छ मेरो लागि। सो म सो आई एम क्वाइट कन्फिडेन्ट, उहाँमाथि अझै बढी कन्फिडेन्ट छु। सो लेट्स सी कस्तो हुन्छ। I've done my best. I hope I'll do justice to the script. So I'm no hard work. Thank you. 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 म सुरुमा चाहिँ हाम्रो हरिदाईलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु मलाई यहाँ यो टिममा ल्याउनु भयो, अनि सुमिलाई थ्याङ्क यू, अनि मेरो एक्टर पराक्रम एन्ड सम्पदा थ्याङ्क यू। मैले यहाँ आएर धेरै कुरा सिक्दै छु होइन, अझै सिक्दै जाँदै पनि छु। अनि मैले यो मुभीमा चाहिँ मैले अझैसम्म सिकेको कुराहरू देखाउँछु, अब सिकिरहेको छु होइन, नयाँ नयाँ कुराहरू गरेँ मैले, जिमनास्टिकहरू गर्छु यो मुभीको लागि मैले। अनि यो स्टोरीहरू सबै राम्रो छ, अनि हाम्रो पत्रकार साथीहरूलाई यहाँसम्म आइदिनु भयो त्यसको लागि धेरै धन्यवाद, कोही पनि दिनुभयो, अनि थ्याङ्क यू सुनिहरू दाई, अनि हाम्रो सुमन दाई, सुरेश दाई, राजेश दाई, एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला। एकदमै खुसी लागेको छ हरिजीले जुन किसिमको एउटा विश्वासका साथ खेलिदिने मलाई एउटा लोकशैलीको अपर्च्युनिटी दिनुभयो मुभीको लागि। मेरो तर्फबाट सम्पूर्ण प्रयत्न गरेको छु, हरिजीलाई चाहिँ खुसी बनाउने प्रयास गरेको छु र राम्रो पनि भएको छ कि अब सधैँभरि हितै हुन्छ भन्ने त छैन, तर दर्शक श्रोताहरूको प्रतिक्रिया के हुन्छ त्यो हेरेपछि भन्ने थाहा हुने कुरा हो। आशा गरौँ पहिलो पहिलेका गीतहरू जतिकै यो पनि राम्रो हुनेछ र चलचित्रलाई अगाडि बढाउनुको लागि एउटा प्रमोसन सङ्घको रूपमा पनि यसले काम गर्छ भन्ने विश्वास लागेको छ। यसमा सम्पूर्ण पत्रकार साथीहरू लगायत दर्शक श्रोताहरूको साथ सपोर्ट चाहिँ मैले अपेक्षा राख्छु। धन्यवाद, थ्याङ्क यू। थ्याङ्क यू। पहिला सुरुमा चाहिँ म के भन्छु भने आज यो माहौलमा नरेश दाई
को दयालु दिदाईको स्वास्थ्यको लाखौँ शुभकामना दिन चाहन्छु म। यो परिसरमा दाइ यहाँसम्म आइदिनु आइदिनु भएमा एकदमै धेरै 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 नै आभारी छु दाइ। त्यसपछि राजन दाईले भए जस्तै उहाँले आशीर्वाद दिएअनुसार राम्रो गर्ने प्रयास गर्छु। र अर्को कुरा चाहिँ के भन्नु सरको फिल्मको जुन हामी टिमले मेहनत गरेको छौँ मेरो ओरिजिनल पुरै टिम राज दाई प्रवीण दाई राघव दाई मेरो आर्टिस्ट टिमहरू जो जति सबैजना हुन्छ मेरो हुमानी ब्रदर्स प्राइभेट फिल्म्स सँगसँगै मेरो जतिजना रिलिजरहरू हुनुहुन्छ अनि जतिजनाले पत्रकार साथीहरूले आउनु भएको छ सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै माया र साथको सपोर्ट पाइरहँ म पनि हामी प्रसन्न काम दिने ट्राई गर्छु। थ्याङ्क यू सो मच। सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते। मेरो नाम लियोट्याङ टङ्क धमला हो रियल नेम चाहिँ। अब लियोट्याङ भनेर सबैले चिन्न थाल्यो अहिले लियोट्याङ लियोट्याङ एक्चुली लियोट्याङ भनेपछि कसैले बिर्सिँदैन त्यही भएर लियोट्याङ नै भएको छ सबैले मन पराउनु भएको छ। र सम्पूर्ण पत्रकार साथीहरूलाई यहाँसम्म आउनुभयो हाम्रो चाहिँ न्युज कभरेज गर्न तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो कलाकार साथीहरू आदरणीय दाजुहरू सबैलाई मेरो नमस्कार। हामीले चाहिँ एउटा फरक खालको एउटा चलचित्र लिएर आएका छौँ तपाईँमा आज एउटा फरक प्रस्तुति हुनेछ। यो फरक खालले हामी प्रस्तुत गर्नेछौँ। हामीले धेरै मेहनत र धेरै चाहिँ दुःखपछि चाहिँ आज हामीले यो प्रेस रिलिज राखेका छौँ। तपाईँहरू आउनुभयो धेरै धन्यवाद। आशा छ तपाईँहरूले चलचित्र पनि मन पराइदिनुहुनेछ र यसलाई चाहिँ आफ्नो तर्फबाट यसको प्रमोसनको कुराहरूदेखि लिएर सम्पूर्ण क्षेत्रबाट चाहिँ तपाईँहरू सबैले माया दिनुहुनेछ भन्ने आशा छ। एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला। सबैजना पत्रकार मित्रहरू र अतिथिलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जुन सरौदो टिम चाहिँ घोषणा भएको छ म धेरै एक्साइटेड पनि छु किनभने एउटा यत्रो समयसम्म क्यामेरामा काम गरेर र सबैको प्रिय भएर काम गरेको मान्छेले डाइरेक्सन गर्दैछ र त्यो चिजको आउटपुट अवश्य पनि राम्रो हुन्छ। अब मैले धेरै भन्नुभन्दा पनि हरिको जुन काम गराएँ हरेक चिजहरू तपाईँहरूले पनि हेरिरहनु भएको छ त्यसले गर्दा एउटा राम्रो प्रडक्ट तयार हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र सबैजनाले त्यही विश्वास गर्नुभएको छ र एउटा सबैजनाले मेहनत गरेर एउटा टिमले चाहिँ राम्रो तरिकाले काम गर्नु खोजेको छ। अरू कुरा एड मेकरहरूले बनाएको फिल्म सधैँ स्टाइलिस हुन्छ त्यसले गर्दाखेरि त्यो कुरामा पनि म आशावादी छु। त्यसले गर्दाखेरि सर्वोच्च टिममा म पनि भएको भएर त्यसको लागि म भाग्यमानी पनि ठान्छु किनभने राम्रो टिमसँग काम गर्न कलाकारले पाउँदा धेरै पनि खुसी हुन्छ। थ्याङ्क यू। एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला।